यो 250 मा त एन 160 भन्दा के फरक छ अब यसमा त फरक अब एनएम प्रग्यो एन 160 को नेट पावर 14 पीएस एट 8750 आरपीएम छ भने 250 को चाहिँ 24.5 पीएस एट 8750 आरपीएम छ अनि यसको पिक टर्क भनेको 21.5 न्यूटन मिटर एट 6500 आरपीएम छ भने 160 को चाहिँ 14.65 एनएम एट 6750 आरपीएम छ अरु हेडलाइटहरु इनहरुको जोडेको सबै सेम छ अनि 160 को चाहिँ अन्डरबेली साइलेन्सर छ भने 250 को चाहिँ जस्ट डबल साइलेन्सर देख्न सकिन्छ हामीले अनि यसको यो ब्रेकिङहरु सबै डबल एबीएस नै हो दुईटामा डबल एबीएस च्यानलै आछ नेपालमा अनि यसको चाहिँ रिडिङको साइज चाहिँ 250 को हल्का ठुलो छ भने 160 को चाहिँ हल्का सानो छ खाली धेरै नै सानो छ जस्ट अरु चाहिँ लगभग सेम छ सकको साइजहरु उत्रै नै छ यसको सकको साइज नि एड्रेस छ यसको सकको साइज नि एड्रेस अनि सबै दुईटै मोनो सक हो अनि एउटाको चाहिँ अन्डरबेली साइलेन्सर छ एउटाको चाहिँ डबल साइलेन्सर यो 250 हो यो 160 कम्पेरेटिभली हेर्ने हो भने एन 160 को भन्दा 250 को साइलेन्सर चाहिँ अलिकति फरक दिएको छ साइलेन्सर डिफरेन्स रहेछ के साइज फरक रहेछ के 160 सेगमेन्ट पनि 130/70 को टायर दिएछ हैन अनि यो 250 सेगमेन्ट पनि 130/70 को टायर देखा गाडीको पनि 160 को पनि 100/80 छ अनि 250 को पनि 100/80 छ अलिकति यसमा अलिकति हेभी दिनुपर्ने थियो है त्यस अब दुइटैको टायर साइज चाहिँ सेम नै छ डिस्प्ले दुइटैको सेम नै छ अनि पावर चार्जिङ पावर पोर्ट पनि सेमै छ सबै यसको यो लुकिङ ग्लासदेखि लिएर सबै अरू लुक्सहरू चाहिँ ओभरअल सेमै छ चढ्दाखेरि पनि लगभग भाइब्स चाहिँ एउटै किसिमको आउँछ अलिकति 250मा चाहिँ अलिकति हेभी टाइपको भाइब्स चाहिँ आउँछ अनि दुइटैमा चढ्दाखेरि बोडी चाहिँ हल्का लिन नै गर्नुपर्छ जस्तो हल्का सुपर बाइकको मोडल फिल नै आउँछ अनि अफ रोड नि फेरि मजाले हान्छ दुइटै बाइकले मिठो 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 अनि कम्पेरेटिभली वेटको कुरा गर्ने भने एन 160 को 154 केजी छ भने 250 को चाहिँ 162 केजी छ जस कति 6 केजी चाहिँ डिफरेन्स रहेछ दुइटाको ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने भने 165 mm नै छ दुइटैको फ्युल क्यापेसिटी दुइटैको 14 लिटर्स नै छ यो दुइटै बाइक एन 160 र 250 चाहिँ एफआई भएको कारणले यसमा रिजर्भ भन्ने हुँदैन अनि 2 लिटरभन्दा मुनि तेल राख्न नि कम्पनीले नराख्न भनेको छ किनकि यसो भयो भने चाहिँ एफआई जाने सम्भावना हाई हुँदो रहेछ अब एन 160 को एड्जस्ट गर्छु है यसको चाहिँ अलिकति अन्डरबेली एड्जस्ट छ होइन यसको चाहिँ तल छ कि 250 को एड्जस्ट नट छैन है सिट कम्फर्टहरू यताउति ह्यान्डलिङ पोजिसनहरू सबै सेम नै छ दुइटैको होइन यसमा नि सिङ्गल क्लेम छ यसमा नि सिङ्गल क्लेम छ जस अहिले देख्न पाएको नयाँ चेन चाहिँ यही मैले अरू त अब अलमोस्ट सेम नै छ ओके अनि पहाडीको यो डिस्ब्रेकको क्यालिबर पहाडी पनि डबल एबिएस च्यानल एबिएस नै हो पहाडीको पनि अनि 250 को पनि एबिएस नै हो अब म ऊ त्यो पोल्थिम रोकिदिन्छु है ल न यो पोल्थिम ए क्या बवाल ब्रेकिङ त ब्रेकिङ त बवाल के होइन सही हो ब्रेकिङ चाहिँ एबिएस चाहिँ यसो पनि खतरा हुन्छ कि होइन स्टपिङ नि बवाल दियो यार अन रोडमा त बवालै लाग्यो होइन अब हामी फर्किन्छु फेरि है यताबाट जानु चेकिङ छ उता अनि त्यहाँ फेरि बाइकको नम्बर प्लेट पनि पाएन कि साथीले भर्खरै निकालेको अनि निकाल्दाखेरि चाहिँ मैले त यस्तो दिइरहेको छु है साथीको चाहिँ खराब छ कि पहाडी सुनिरहेको तर बोलेकै सुन्ने होइन होला कि यस यतिको स्पिड फोर गियर पाँचवटा गियर खेलाउनु पाइन्छ फर्स्ट गियर डाउन फोर गियर अब यसको ब्रेकिङ यस्तो दामी छ जस्तोमा नै हाल्छु जस्तो हुन्छ क्या बवाल गाइस बवाल मजा आयो अब हामी यहाँबाट अफरोड हाल्छु ल थोरै साइलेन्ट इन्डिकेटर नि पुरै यसको चाहिँ अनि मैले यसो हेरेको थिएँ हेलोजन प्रोजेक्सन लाइटहरू छ यसको अगाडिको चाहिँ हेलोजन एलइडी प्रोजेक्सन लाइटहरू छ अब अफरोड जान्छ म हल्का हल्का सुपर बाइकको भाइब्स दिने भएर अफरोडमा चाहिँ कतिको सजिलो हुन्छ भन्ने सोचिरहेको छु म चाहिँ सस्पेन्सनहरू नि यसको 250 mmको कि कतिको छ सस्पेन्सन यस राम्रै रहेछ सिट कम्फर्टेबल चाहिँ राम्रो छ सिटको यो कम्फर्ट मोडलहरू होइन
नरम टाइपको सिट छ कि अफ रोड नि भुच्चु हान्नुपर्छ साथी आधी लगेर सर्भिसिङ हाल्नुपर्छ है भाइ है ओके अफ रोडमा हेरौँ यसको कस्तो छ ल हेर्नु न ए हिला हालिदिउँ र साथी भर्खर नि धोएको बाइक भर्खर हामी लिन जा लिएर जाने अन्त धो तिमी चाहिँ हल्का त्यो पुछे तिमी साथीले धोएर लिएर आएको हामीले अब हेरौँ न कतिको चिप्लिन्छ भन्ने कुरो के 160 अपा चाहिँ चिप्लिन्छ नि त होइन यो कतिको चिप्लिन्छ पनि आहा ब्रेकको सक ए सक दामी यार यस पावर नि साथी ठिकै छ नयाँ बाइक होइन हामी त ऊ त्यो पुलसर मात्र घर आउँछौँ बाइकको चाहिँ हावा निस्क्यो साथीले यार अबदेखि साथीले फोन हाने नि उठाउनु होला है ऊ चिप्लिन्न यार म चिप्लो भनेको यार अहिले बाइक यार अब यो अफ रोडमा चाहिँ कतिको ब्रेकिङ गर्दाखेरि चिप्लिन्छ भन्ने कुरो हो कि त्यो गियर गिटीमा चिप्लिन्न के ए हौडा दामी के होइन अफ रोडमा त चिप्लिन्छ नि त अब यहाँ हेरौँ है कतिको चिप्लिन्छ साथी गाह्रो साह्रो अप्ठ्या अह नयाँ टायर भएर नि होला के दामी के जस अहिलेलाई चाहिँ एकदमै 160 सेगमेन्टमा यो कम्पिटेटिभली बाइकहरू किन्दाखेरि चाहिँ एकदम 3 लाख कति हजार छ अरे अहिले साथी यसको कतिमा किन्यो अरे 3,79,900 डिस्काउन्ट सिस्काउन्ट थियो कि थिएन 10,000 ए सही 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 अब हामी यहाँ माथि हाल्नु नि ओर्लिनु पर्दैन साथी नयाँ बाइक यार यस नाइस बेबी Okay guys, thank you for watching this today. So see you in another vlog, another episode. Stay tuned, stay safe. Bye bye guys. Motu.